यो सल्लाह हैन सम्पूर्ण कानून व्यवसायीहरुको एउटै मत बनिसकेको छ हेर्नुस् यसमा अहिले कुनै राजनीतिक गन्ध पनि छैन हामीले प्रधान न्यायाधीशले न्याय प्रशासनमा सम्पादन गरेका कुराहरु न्यायसम्मत भएनन् न्याय प्रशासन उपयुक्त भएनन् भनेर उहाँको कार्यक्षमताको विषयमा हामीहरुले छलफल गरेर निष्कर्ष निकालेर वात्सल्य नेचुरल IVF आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ संविधानमा स्वत आफै हट्ने व्यवस्था चाहिँ राजीनामा दिएर जानेछ होइन अहिलेको प्रधान न्यायाधीश अब फेरि बसिरहँदाखेरिको अवस्थामा न्याय सम्पादनमा गम्भीर छेदविच्छेद हुने होइन र गम्भीर तपाईँको चाहिँ दिशाबाट न्याय चाहिँ विचलित हुने अवस्थामा सबै कानुन व्यवसायहरू पुग्नु भएको छ र यसमा कुनै राजनीतिक दलले उठाएको कुरा पनि होइन हामीहरू आफैले मूल्याङ्कन गरेको हामीले मूल्याङ्कन गरेको पनि होइन प्रधान न्यायाधीश आफैले माननीय न्यायाधीश हरिकृष्ण कार्कीको अध्यक्षतामा गठन गरेको प्रतिवेदनले अहिले आइपुग्दाखेरिको अवस्थामा न्यायाधीशलाई नै बिचौलिया राखिएको छ भन्ने शब्द पनि त्यहाँ प्रयोग भएको र बिचौलिया लगायत समाप्त गर्नुपर्ने र नियुक्ति भएका जुन न्यायाधीश छन् तिनीहरू समेतलाई पुनरावलोकन गरेर पुनर्नियुक्ति भनेका छैनौँ पुनरावलोकन गरेर केही चाहिँ विदाबारी गर्नुपर्ने भन्ने प्रश्नहरू परेको कारणले गर्दाखेरि र पेशी व्यवस्थापन त अब सामान्य कुरा भइसक्यो हेर्नुहोस् त्यसकारण त्यसलाई अक्षरशः कार्यान्वयन गर्नको लागि अहिलेको प्रधान न्यायाधीशले गर्दिन भनेर भन्नुभयो हामी बारका तमाम साथीहरू नेपाल बारकै अध्यक्ष र सर्वोच्च बारकै अध्यक्षले तपाईँको यो घटस्थापनामा बिदा भइसकेपछि पहिलो शुक्रबार बिदा पछिको दोस्रो दिनै हामीहरू बस्यौँ बिहिबारबाट बिदा थियो शुक्रबार हामीहरू बस्यौँ शुक्रबार बसेर त्यहाँ तपाईँको चाहिँ सारा कानुन व्यवसायहरू जो एउटा न्यायबाट वञ्चित न्याय मुद्दैको सुनवाई नहुने उहाँले नियुक्ति गरेको जो ओम अरियालजी चाहिँ निवेदक हुनुहुन्छ मुद्दाकै सुनवाई नहुने र आज त्यहाँ चाहिँ सयौँ पटक यो मुद्दाको कुरा आयो 11 महिनासम्म सोकजको लागि सुनवाई नभएको नेपाल मात्रै एउटा चाहिँ विचित्रको तपाईँको न्यायपालिका रहेछ हेर्नुहोस् होइन त्यो चाहिँ फेरि पनि मैले त्यत्रो मुद्दा हाल्ने सामान्य सबैमा कानुन व्यवसायी हुँदैन नि ओम अरियालजीको चाहिँ फेरि पनि म नाम लिन्छु होइन त्यो मुद्दाको सुनवाई नभएको चाहिँ गिनिज बुकमै लेखिने प्रकृतिको रहेछ हगि त्यो कुरा पनि यहाँहरूलाई राख त्यस कारण अब यो गर्नुहुन्छ भने गर्नुहुन्छ गर्नु अब हामी हाम्रो निर्णय त हामीले त के भनेका छौँ भन्नुहुन्छ भने हामी सर्वोच्च आसमा भोलिदेखि बहस गरिरहेका छैनौँ होइन त्यसपछि कति दिनसम्म सर्वोच्च आसमा बहस नगर्ने हो त्यो नेपाल बारले निर्णय गरोस् त्यसपछि पब्लिक अडिट लिगल अडिट गर्नलाई टिम खडा गरोस् प्रधान न्यायाधीशको त्यसपछि त्यसले अडिट गरेर देखाउँछ के रहेछ कसो रहेछ भन्ने कुरा त्यसपछि अर्को कुरा के छ त भनेर भन्नुहुन्छ भने सर्वोच्च हामी के नारा दिनुहोस् लगाएर हिँड्नु पऱ्यो त प्रधान न्यायाधीश राजीनामा देऊ भनेर अनि अडिट गर्दाखेरि को तानिन्छन् थाहा छैन अहिले सर्वोच्च अदालतले दिएको प्रतिवेदन आफैले कार्यान्वयन गर्छ भने ठिकै छ यहाँ लप्पन छप्पन कुरा छैन वकिलमा जो पर्छ पर्छ हेर्नुहोस् कानुन व्यवसायमा पनि जो पर्छ पर्छ बिचौलिया प्रमाण रूपबाट देखिने कुरा हो यहाँ त्यो म भन्ने सबैको अडिट हुन्छ त्यहाँ जो बिचौलिया देखिन्छ हेर्नु यहाँ बोल्ने नबोल्ने सबै कानुन व्यवसायहरू तपाईँको चाहिँ के भने देखिन सक्दछन् त्यसपछि हामीले भनेका छौँ तपाईँले जिल्ला र पुनरावेदनमा भन्नुहोस् अहिले बन्दीका केही मुद्दाहरूलाई खोल्न सक्नुहुन्छ तर पछि जसरी डक्टरले तपाईँको इमर्जेन्सी पनि बन्द गर्छ हाम्रो पनि सबै बन्द हुन्छ र उहाँ प्रधान न्यायाधीश रौन्जेलसम्म बहस गर्दैनौँ यो कुरा बुझे हुन्छ अदालत न्याय प्रशासन चल्दैन गतिरोधको जिम्मा प्रधान न्यायाधीशले लिनुपर्दछ भन्ने हामीहरूको भएको छ छोटोमा हेर्नुहोस् एकैछिनमा फेरि तपाईँहरूलाई यो कुरा पनि यो अहिले मेरो चाहिँ उसमा चाहिँ भनिहालौँ यो अहिले जुन गणतन्त्र आएको छ यसलाई सामाजिकरण हुन धेरै लामो समय लाग्छ तुरुन्तै गणतन्त्रको कार्यान्वयन भइहाल्दैन राजनीतिक दलहरू पनि आफ्नो स्वार्थको लागि आउँछन् हेर्नुहोस् अहिले चाहिँ के भनेदेखि यो राजनीतिक लेनदेन हो प्रधान न्यायाधीशले गरेका हुनुहुन् भन्नेमा हामीहरू पुगेका छौँ किन भन्दाखेरि मन्त्री नियुक्त नहुँदै गजेन्द्र हमालजी नियुक्ति हुँदै हुनुहुन्छ नि भनेर सर्वोच्च बारले सोद्धाखेरि उहाँको नाम नलिनुहोस् उहाँ काङ्ग्रेसबाट हो भनेर चाहिँ नियुक्ति नहुँदै प्रेसले दिएको जानकारी अनुसार उहाँसँग छलफल गर्दा उहाँलाई कसरी थाहा भयो त त्यो
त्यसकारण यहाँ अहिले चाहिँ के भने जति मुद्दाहरू परेका छन् सरकारलाई अप्ठ्यारो पर्दछ, सरकारको बहुमत पुग्दैन भन्ने यी तमाम नाममा चाहिँ के भनेदेखि चाहिँ साँठगाँठ भएको चाहिँ तमाम कानुन व्यवसायहरूलाई लागेको छ। त्यसकारण अहिले पनि म भन्दैछु र त्यहाँ केही साथीहरू बद्रीवार कार्कीजीले माननीयज्यू सम्माननीयज्यू तपाईँलाई तपाईँकै साथीहरूले सम्मान गरेका छैनन् भने हामीले हामी त पहिलो श्रीमान भनेर कसरी बहस गर्ने भन्ने प्रश्न उठेको छ। अब त्यस कारणले गर्दाखेरि अब पत्रकार साथीहरू पनि सडकमा आइदिनुहोस् न्यायको लागि भन्ने पनि यो चाहिँ के भने आवाज उठिरहेको कुरा जानकारी दिन चाहन्छु। अब अरू बोल्ने यहाँ साथीहरू हाम्रो ओम अरियालजीले बोलिसक्नुभयो जस्तो टिकारामजी हुनुहुन्छ, अरू 101 साथीहरू हुनुहुन्छ, सबैको दृष्टिकोण लिनको लागि अनुरोध गर्दछु। अब यस्तो हो, नेपाल बार एसोसिएसन अलमलमा छैन, त्यो धेरै जान्ने संस्था हो, बुझ्ने संस्था हो, धेरै जान्ने बुझ्ने भइसकेपछि निर्णय गर्न धेरै टाइम लाग्छ क्या, त्यतिसम्म हो बुझ्नुभयो। धेरै जान्ने बुझ्ने त्यहाँ चाहिँ अध्यक्ष उपाध्यक्ष महासचिव हुनुहुन्छ, त्यस कारण तपाईँहरूलाई खारिएको डिसिजन दिन्छौँ क्या भनेर जहिले पनि हामीलाई चाहिँ तपाईँको चाहिँ ढिलो गराउनुहुन्छ, त्यस्तो लागेको हो तपाईँहरूलाई होइन, हामी जहिले चाँड चाँडो गरिहाल्छौँ।